शुभ प्रभात। मिरमिरे अनलाइनको बिहान 6 बजेको मिरमिरे समाचारमा तपाईलाई हार्दिक स्वागत छ। समाचारका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्वत 1141 विक्रम सम्वत 2078 साल वैशाख 23 गते बिहीबार, वैशाख कृष्ण पक्ष दशमी तिथि, ईस्वी सम्वत सन् 2021 मे 6 तारिक। खबर सुरु गरौं मुख्य प्रसंगबाट। 35 करोड कमिसनले खोप खरिद प्रक्रिया रोकिएको विवाद सार्वजनिक। 50 लाख डोज कमिसन सहित प्रति डोज $6.05 मा उपलब्ध गराउने सिरमको प्रस्ताव। फेरि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको संकेत। आफ्नो विकल्पमा बहुमतको सरकार बन्ने अवस्था नभएको दाबी। 58% आईसीयू बेड खाली रहेको स्वास्थ्य मन्त्रालयको भनाई। तर आकस्मिक कक्षको भुइँमै संक्रमितहरू भने उपचार गराउन बाध्य। व्यापारीले लुकाए अक्सिजन सिलिन्डर। अमित मेडिसिनको गोदाममा छापा मार्दा 60 सिलिन्डर भेटियो। प्रति सिलिन्डर 40,000 रुपैयाँमा मोलमोलाई। खपत कम हुँदा तरकारीको भाउ घट्यो। ब्रोइलर कुखुराको मासुको मूल्य पनि प्रति किलो 100 रुपैयाँमा कमी। र महामारी नियन्त्रणमा सेना सक्रिय हुँदै अवकाश प्राप्त स्वास्थ्यकर्मी सैनिकलाई अलर्ट रहन जंगी अड्डाको निर्देशन। खबर अब विस्तारमा। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र कोभिसिल्ड खोप उत्पादन गर्ने भारतको सिरम इन्स्टिच्युटको नेपाली एजेन्ट बीच करिब 35 करोड कमिसनमा कुरा नमिल्दा 50 लाख डोज खोप खरिद प्रक्रिया अघि बढ्न नसकेको विवाद सतहमा आएको छ। खोप उत्पादन गर्ने कम्पनी सिरमसँग एजेन्ट बी नै 50 लाख डोज भ्याक्सिन खरिद गर्न खोज्दा नेपाली एजेन्टले कमिसन माग गरेर प्रक्रिया नै अघि बढ्न नदिएको मन्त्रालयको दाबी रहेको छ। खोप खरिदमा बिचौलियाले 10% कमिसन लिन खोजे। बिचौलियाको सक्रियताका कारण 27 दिनसम्म अप्ठ्यारोमा परियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले भन्नुभएको छ, यो 27 दिन यति निर्णायक भयो। यही बीचमा भारतमा ह्वात्तै संक्रमण बढ्न थाल्यो। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले हिमाल खबरसँगको अन्तर्वार्तामा कमिसनको खेलकै कारण खोप खरिद प्रक्रियामा समस्या भएको खुलासा गर्नुभएको हो। त्यही कारण 50 लाख डोज खोप खरिद प्रक्रिया अघि बढ्न सकेन। खोप खरिद रोकिए लगत्तै मन्त्रीले सीमित सञ्चारकर्मीसँग एजेन्टको स्वार्थ पूरा गर्न नसकिएको समेत बताउनु भएको थियो। नेपाली जनतामाथि अन्याय गर्ने यस्ता बिचौलिया पनि देखियो, जसले गर्दा खोप ल्याउन सहज भएन। सञ्चारकर्मीहरूसँग त्रिपाठीले भन्नुभयो, कमिसनकै कारण खोप ल्याउन नदिन बिचौलियाहरू सफल भएको मन्त्रालयको बुझाइ समेत रहेको छ। सिरमको नेपाली एजेन्ट हुकाम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रणाली हो। हुकाम विजय दुगड, अभिषेक दुगड, सुरज वैद्य र ऋतु सिंह वैद्यका नाममा रहेको छ। उनीहरूले खोप खरिद गर्दा 10% कमिसन मागेको मन्त्रालयको दाबी समेत रहेको छ। फागुन 4 को मन्त्री परिषद बैठकले 1 डोजको $4 का दरले 20 लाख खोप खरिद गर्न 80% रकम भुक्तानी गर्ने निर्णय समेत गरेको थियो। यही निर्णय अनुसार फागुन 9 मा 10 लाख डोज खोप आयो। अझै 10 लाख डोज आउन बाँकी छ। 10 लाख डोज आएपछि मन्त्रालयले 50 लाख डोज खोप खरिदको प्रस्ताव सिरमलाई पठाएको थियो। खोपमा पनि कमिसनकै कारण ल्याउन नसकिएको स्पष्ट भएको हो। कोभिड महामारी सुरु हुन साथ स्वास्थ्य सामग्री खरिदमा ओम्नी इन्टरनेशनलसँग बदनियतपूर्ण सम्झौता गरेको भनेर आलोचना खेपेको सरकार खोप खरिदमा पनि बिचौलियाको प्रभावमा परेको स्पष्ट देखिएको छ। भारतको खोप उत्पादक स्थानीय एजेन्टको दबावमा पर्दा सरकार अनिर्णयको बन्दी बन्यो, जसका कारण तत्काल 50 लाख खोप ल्याउने असाधारण अवसर पनि गुमेको हो। सेरम हुकुम र स्वास्थ्य सेवा विभाग बीच प्रसार भएका दस्तावेज प्राप्त भएका छन्। ती दस्तावेजमा 50 लाख डोज खरिद
50 लाख डोज खोप ल्याउन 3 अर्ब 56 करोडको खरिद सम्झौताबाट 32 करोड 43 लाख रुपैयाँ कमिसन लिने खेल थियो। सरकार र सेरम बीच स्थापित सम्बन्ध विच्छेद गराइसकेका यी एजेन्ट निकै शक्तिशाली थिए। उनीहरूको विपक्षमा स्वास्थ्य मन्त्रालयले निर्णय गर्न सकेन। दबाव र प्रभाव बीच मन्त्रालय 1 महिनासम्म अनिर्णयको बन्दी हुँदा भारतबाट खोप निर्यात रोकियो। अब खोप कहिले आउने हो भन्ने यकिनका साथ भन्न सक्ने कोही छैन। गत 16 जनवरी अर्थात् 3 माघमा भारतमा खोप अभियान सुरु भएपछि भारतले छिमेकी देशहरूलाई पनि अनुदानमा खोप दिने घोषणा गरेको थियो। लगत्तै 8 माघमा भारतबाट 10 लाख डोज खोप आएको थियो। सो खोप भारतीय राजदूत विनय मोहन क्वात्राले विमानस्थलमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई नै हस्तान्तरण गर्नुभएको थियो। उता स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले यति ठूलो रकममा 80% पैसा पठाउन कुनै पनि कर्मचारी तयार नहुने प्रतिक्रिया दिनुभएको छ। कोभिडको खोप ठूलो मात्रामा खरिद गर्ने प्रसङ्ग आउन साथ एजेन्ट बीचमा प्रवेश गरे। उनीहरूले सेरमलाई सिधै लोकल एजेन्टसँग नै कुरा गर्नु भन्न लगाए। पहिले त हामीले यिनीहरूलाई वास्ता गरेका थिएनौँ, सिधै सेरमसँग कुरा भइरहेको थियो उहाँले भन्नुभयो। तर एजेन्टले सेरमसँग सिधा संवाद गर्ने बाटो नै बन्द गराइदिए। एकातिर मूल्य पनि बढाए, अर्कोतिर 80% अग्रिम भुक्तानी मागे। यिनीहरू भागे भने कसले जिम्मेवारी लिन्छ? त्यसैले टिप्पणी उठाउने हिम्मत कसैले पनि गरेनन् उहाँले भन्नुभएको छ। बिचौलिया व्यापारीकै कारण खोप ल्याउन नसकिएको मन्त्री र स्वयं मन्त्रालयका कर्मचारीहरू नै यतिखेर बताउन थालिसकेका छन्। 20 लाख डोज खोप किन्दा स्थानीय एजेन्टलाई कमिसन नदिने सिरमसँग सम्झौता नै पहिले भएको थियो। 50 लाख डोज खरिदमा भने एजेन्ट बाधक भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमको भनाइ छ। 20 लाख खोप 4 लाख प्रति डोजमा खरिद गर्ने सम्झौता भएकोमा 50 लाख डोज खोप खरिद गर्न कमिसन सहित प्रति डोज $6.05 सिरमबाट प्रस्ताव आएको मन्त्रालयले जानकारी दिएको छ। खोप खरिदको छलफल चल्दा फागुन तेस्रो साता $1 को 115 नेपाली रुपैयाँ थियो। यस अनुसार 1 डोज खोपको $695.75 पर्थ्यो। 50 लाख डोज खोप खरिद गर्दा 3 अर्ब 47 करोड 87 लाख 50 हजार रुपैयाँ पर्थ्यो। 10% कमिसन घटाउने हो भने 34 करोड 78 लाख 75 रुपैयाँ कम पैसामा खोप खरिद गर्न सकिन्थ्यो। एजेन्टकै दबावमा खोप उत्पादन गर्ने कम्पनीले एजेन्टको कमिसन समेत जोडेर मूल्य प्रस्ताव गरेको स्वास्थ्य सेवा विभागका एक अधिकारीले बताएका छन्। 10% कमिसन दिनु नपर्ने हो भने 1 डोजको $5.44 पर्थ्यो। स्वास्थ्य मन्त्रालयले कमिसन दिएरै खोप खरिद गर्न चाहे पनि 80% अग्रिम भुक्तानी गर्नुपर्ने बाध्यता रहेको थियो। कुनै सामान खरिद गर्दा सरकारले अग्रिम 20% रकम मात्रै भुक्तानी गर्न पाउने कानुनी व्यवस्था रहेको छ। हामीले 20% रकम दिएपछि एजेन्ट 60% लगानी गर्न समेत नसक्ने हैसियतका रहेछन्। प्रवक्ता गौतमले भन्नुभयो, आफू लगानी समेत गर्न नसक्ने कमिसन मात्रै लिनेलाई हामीले विश्वास गर्न सकेनौं, त्यसैले खोप खरिद प्रक्रिया अघि बढ्न सकेन। कमिसनको विषय उठेपछि मन्त्री त्रिपाठी, सचिव लक्ष्मण अर्याल सहित केही कर्मचारीहरू खोप खरिदका लागि सिरम कम्पनी बाहेक अर्को विकल्पमा जान नहुने अडानमा समेत थिए। उता सरकारले अग्रिम भुक्तानी गरिसकेको 10 लाख डोज सिरमले उपलब्ध नगराउँदा खोप लगाउने दिन पटक पटक सारी रहिएको छ। पहिलो डोज लगाएको 12 साताभित्र दोस्रो खोप लगाइसक्नु पर्ने हुन्छ। फागुन 23 पछि कोभिसिल्ड खोप लगाएका 65 वर्ष माथिका वृद्धले दोस्रो खोप लगाउन अझै पाएका छैनन्। स्वास्थ्य सेवा विभागका अनुसार 18,23,663 जनाले पहिलो डोज कोभिसिल्ड खोप लगाइसकेका छन्। यसमध्ये फागुन 10 सम्म पहिलो खोप लगाएका 3,70,326 जनाले मात्रै दोस्रो डोज खोप लगाएका छन्। 14,53,337 जना कोभिसिल्ड खोपको पर्खाइमा अहिले रहेका छन्। उनीहरूले फागुन 23 पछि सबैलाई खोप लगाइसक्नु पर्ने हुन्छ। प्रवक्ता गौतमले भन्नुभयो, सिरमले त्यति बेलासम्म खोप दिनेमा हामी आशावादी छौं।
स्वास्थ्य सेवा विभागले 3 दिन अघि पनि सिरमलाई पहिलो खोप लगाएकाले दोस्रो पटक लगाउने दिन नजिकै आइसकेकोले तत्काल उपलब्ध गराइदिन पत्राचार गरेको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा प्रमुख तारानाथ पोखरेलले बताउनु भएको छ। सिरमसँग खोप उपलब्ध गराइदिन ताकेता भइरहेको छ, लिखित रेस्पोन्स आएको छैन। उहाँले भन्नुभयो, खोप बनाउन आवश्यक कच्चा पदार्थ नभएको र उत्पादन बढाएपछि उपलब्ध गराउने जानकारी आएको छ। सिरमले स्वास्थ्य सेवा विभागका महानिर्देशकलाई आइतबार पत्र लेखेर आगामी महिना पनि खोप दिन नसक्ने जनाइसकेको छ। कोभ्याक्सलाई पनि खोप उपलब्ध गराइदिन पत्राचार भइरहेको उहाँले बताउनु भएको छ। कोभ्याक्स मार्फत कोभिसिल्ड खोप नै 3,48,000 डोज आएको थियो। सिरमसँग 20 लाख डोज खरिद गरिसकेको र 50 लाख डोज खरिद गर्ने प्रक्रिया अघि बढेको भन्दै मन्त्रालयले फागुन 23 देखि 55 वर्षमाथिका वृद्ध वृद्धालाई खोप लगाउने निर्णय गरेर कार्यतालिका समेत सार्वजनिक गरेको थियो। खोप आउने सुनिश्चित नभएपछि निर्णय सच्याउँदै 65 वर्षमाथिका वृद्ध वृद्धालाई मात्रै खोप लगाएको थियो। सिरमले खोप दिने प्रतिबद्धताका आधारमा खोप लगाउने कार्यतालिका बनाएर सार्वजनिक गरियो। पहिलो पटक त सच्यायौं। विभागका एक उच्च तहका कर्मचारीले भने दोस्रो डोज जेठ 11 देखि लगाउने भनिएको थियो। यो कार्यतालिका पनि सार्ने योजनामा नै रहेका छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट आफूले विश्वासको मत पाउन नसके फेरि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाने संकेत गर्नुभएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूसँग बुधबार भएको छलफलमा प्रधानमन्त्री ओलीले निर्वाचनमा मिलेर जान प्रस्ताव समेत गर्नुभएको थियो। कांग्रेसले विश्वासको प्रस्ताव असफल बनाउने निर्णय गरेको भोलिपल्ट बुधबार ओली सहयोगीका साथ देउवा निवास बुढा नीलकण्ठ पुग्नु भएको थियो। उहाँले लामो पृष्ठभूमिका साथ आफूले संसदबाट विश्वासको मत नपाए निर्वाचनमा जाने परिस्थिति बन्ने उल्लेख गरेको कांग्रेसका एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले केही समय अघि देउवासँग आगामी असोज वा मंसिर भित्र निर्वाचन हुने गरी अघि बढ्ने बताउँदै त्यसका लागि सहयोगको आग्रह गर्नुभएको थियो। निर्वाचन गराउने ओलीको भनाइमा विश्वस्त बन्दै देउवाले पनि सरकार बनाउनेतिर चासो दिनुभएको देखिएन। उहाँको प्राथमिकता यतिबेला प्रधानमन्त्री बन्ने भन्दा पनि निर्वाचनमा नै जानेमा रहेको छ। ओलीले आफ्नो विकल्पमा बहुमतको सरकार बन्ने अवस्था समेत नभएको कांग्रेस नेताहरूलाई बताउनु भएको छ। विश्वासको मत पाउन सकिन भने निर्वाचनमा जाने परिस्थिति आउन सक्छ। त्यतिबेला मिलेर जाउँ, मिलेर जाँदा पनि फाइदा हुने तपाईहरूलाई नै हो, ओलीको भनाई उद्धृत गर्दै उच्च स्रोतले भन्यो। प्रधानमन्त्री ओली कांग्रेस सरकारमा आउला र विश्वासको प्रस्तावको पक्षमा मतदान गर्ला भन्ने अपेक्षा राखेर बुढा नीलकण्ठ पुग्नु भएको थिएन। बरु वैकल्पिक सरकार निर्माणका लागि आफ्नै पार्टी एमालेका नेता झलनाथ खनाल र माधव नेपाल, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्षसँग चलिरहेका गोप्य छलफल र संवादबारे जानकारी पाएरै त्यतातिरको कांग्रेसको ध्यान मोड्दै निर्वाचनको पक्षमा जुट्नका लागि सन्देश दिन गएको कांग्रेस नेताहरूको विश्लेषण रहेको छ। बुढा नीलकण्ठ जानु अघि ओलीले बालुवाटारमा आफू निकटका नेताहरूसँग परामर्श समेत गर्नुभएको थियो। छलफलपछि उहाँ उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेमाङलाई लिएर देउवा निवास पुग्नु भएको थियो। छलफलमा कांग्रेसका तर्फबाट सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला सहितका आधा दर्जन नेताहरू सहभागी भएका थिए। दुवै पक्षबीच केही छिन गर्मा गर्मी बहस समेत भएको थियो। दुवै पक्षबीचको त्यो बहसपछि प्रधानमन्त्री ओलीले कांग्रेसले सहयोग गर्ने अपेक्षा नराखे पनि औपचारिकताकै लागि सत्ता साझेदारी र विश्वासको मतका लागि प्रस्ताव भने गर्नुभएको थियो। म पनि लोकतन्त्रका लागि लडेको हुँ र संघर्ष गरेकै व्यक्ति हुँ। संविधान जारी गर्दाका दलहरूबीच एकता र सहकार्य गरेर जाउँ भन्ने मेरो प्रस्ताव हो, ओलीको भनाइ थियो। कांग्रेसले त्यस्तो प्रस्तावलाई ठाडै अस्वीकार समेत गरेको थियो। कांग्रेस नेताहरूले आफू लोकतन्त्रवादी भएको प्रधानमन्त्री ओलीको भनाइको समेत प्रतिवाद गरेका थिए। व्यवहारमा प्रधानमन्त्री ओली लोकतन्त्रवादी नदेखिएको उनीहरूको भनाइ रहेको थियो।
उनीहरूले लोकतान्त्रिक विधि प्रक्रिया संस्था र मर्यादालाई अनादर गर्दै संविधान विपरीतको बाटोमा एक्लै अघि बढ्न खोजेको भन्दै सत्ता साझेदार र विश्वासको प्रस्तावमा सहयोग गर्ने प्रस्ताव अस्वीकार गरेका थिए। प्रतिनिधि सभा विघटन, संसदलाई प्रभावहीन बनाइएको, अदालत अख्तियार लगायत संवैधानिक आयोगहरूलाई अनादर गरिएको, लुम्बिनी र गण्डकी प्रदेशमा सत्ताका लागि असंवैधानिक, अराजनीतिक र अनैतिक गतिविधिमा संलग्न भएको जस्ता विषय कांग्रेस नेताहरूले उठाएका थिए। मंगलबार मात्रै 7 अध्यादेश जारी गरिएको विषयमा समेत उनीहरूले आपत्ति जनाएका थिए। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको काम र विपक्षी दलका रूपमा आफूहरूले विश्वासको प्रस्तावलाई सहयोग गर्न नसक्ने बताउनु भएको थियो। हाम्रो प्रतिपक्षको धर्मले पनि तपाईलाई विश्वासको सत्ता सहकार्य गर्ने कुरा पनि छैन उहाँले भन्नु भएको थियो। कांग्रेसका वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओली लोकतान्त्रिक संस्थाहरूको मान सम्मान नराखी संविधानको भावना विपरीत अघि बढेकाले सत्ता साझेदारी र विश्वासको प्रस्तावको पक्षमा मतदान गर्न नसकिने स्पष्ट रूपमा जवाफ दिनु भएको थियो। देउवाले सहकार्य हुँदैन, विश्वासको मत पनि दिँदैनौ भनेर प्रष्ट रूपमा जवाफ दिनु भएको हो। देउवाले भन्नु भएको थियो, हामीले संविधान एक भएरै बनाएका हौं, तर तपाई संविधानको मर्म र भावना अनुरूप बढ्नु भएन, बरु त्यही संविधान र लोकतन्त्रमाथि आक्रमण गर्नुभयो। सत्ताका विषयमा तपाईसँग सहकार्य हुँदैन, विश्वासको मतमा तपाईलाई असफल बनाउने निर्णय गरिसकेका छौं उहाँले प्रष्टसँग भन्नु भएको थियो। प्रधानमन्त्री ओलीले भने लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्न सँगै लडेर आएका कारण संविधानको कार्यान्वयन र लोकतान्त्रिक मूल्य मान्यता प्रति आफू प्रतिबद्ध रहेकोले लोकतान्त्रिक शक्तिहरूले सहकार्य गर्नुपर्ने दोहोर्याउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको गठबन्धनले एमालेको झलनाथ खनाल माधव नेपाल समूहको सांसदको राजीनामा र अविश्वास प्रस्ताव सँगसँगै हुने गरी छलफल अघि बढाएको छ। ओलीले 27 गते विश्वासको मत नपाए अल्पमतको सरकारको नेतृत्व गर्दै चुनावसम्म जाने रणनीति बनाएको आकलन गरिएकाले त्यसलाई चिर्न अगाडि नै अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्ने गरी छलफल अघि बढेको स्रोतले जनाएको छ। कांग्रेस, एमाले, खनाल नेपाल समूह, माओवादी केन्द्र र जसपाका नेताहरूबीच बुधबार छुट्टा छुट्टै छलफल समेत भएको थियो। छलफलमा एमाले नेता नेपालले आफूहरू 27 गते अघि नै सामूहिक राजीनामा दिन तयार भएको सन्देश कांग्रेस सभापति शेरबहादुर देउवालाई पठाउनु भएको थियो भने देउवाले पनि आफ्ना प्रतिनिधिहरू पठाएर अहिले एमाले भित्र सांसदहरूको स्थिति बुझ्नु भएको थियो। अहिले अविश्वासको प्रस्ताव दर्ता गर्ने र राष्ट्रपति समक्ष समावेदन गर्ने गरी अघि बढौं भनेर छलफल चलाएका छौं। एमालेका साथीहरूले राजीनामा दिने कुरा गर्नु भएको छ, त्यसो हुँदा हाम्रो पक्षमा सजिलै संख्या पनि पुग्छ स्रोतले भन्यो। अविश्वासको प्रस्ताव र एमाले सांसदहरूको राजीनामा सँगसँगै आउन सक्छ। अविश्वासको प्रस्ताव दर्ता गराए त्यसमाथि छलफल गर्न प्रतिनिधि सभाको अधिवेशन बोलाउनु पर्ने बाध्यता राष्ट्रपतिलाई हुन्छ, नत्र प्रधानमन्त्री ओलीले विश्वासको मत माग्दा आउने परिणामसँगै प्रतिनिधि सभा अधिवेशन नै अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउने र अल्पमतको सरकारको नेतृत्व गर्दै चुनावसम्म जाने योजना बनाएको आशंका विपक्षीको रहेको छ। ओलीको यो कदम रोक्नुपर्ने विषयमा हामीबीच जोरदार छलफल भइरहेको छ, निष्कर्ष निस्किएको छैन जसपाका एक नेताले भनेका छन्। यसअघि कांग्रेस सभापति देउवाको जोड चुनावमै जानुपर्छ भन्ने भए पनि लुम्बिनी प्रदेशको प्रकरणपछि उहाँ हच्किएको र कम्तीमा ओलीको नेतृत्वमा चुनावमा जानुहुन्न भन्ने निष्कर्षमा पुग्नु भएको छ। त्यसपछि नै उहाँले गठबन्धन सरकार बारे रुचि देखाउनु भएको हो। लुम्बिनी प्रदेशको प्रकरणपछि देउवा सार्वजनिक रूपमा पनि ओलीप्रति अलि धेरै आक्रोशित देखिनु भएको छ। बुधबार मात्रै ओलीले गरेको सत्ता सहकार्य र चुनावी गठबन्धनको प्रस्तावलाई देउवाले ठाडै अस्वीकार समेत गर्नु भएको थियो। उता राष्ट्रिय सभाको उपनिर्वाचनबाट विपक्षीहरूको औपचारिक गठबन्धन समेत सुरु भएको छ। गठबन्धनले लुम्बिनीमा कांग्रेस र बागमतीमा एमालेको खनाल नेपाल समूहले उम्मेदवारी दिने सहमति भएको छ। बागमती प्रदेशमा राष्ट्रिय सभाको सदस्य पदका लागि आगामी 6 जेठमा हुने उपनिर्वाचनमा विपक्षी गठबन्धनले खिमलाल देवकोटालाई उम्मेदवार बनाउने भएको छ। कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल समूह बीच विपक्षी गठबन्धन
गठबन्धनले देवकोटालाई अगाडि सार्ने सहमति समेत गरिसकेको छ। कांग्रेस सभापति देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले नेता नेपाल बीच देवकोटालाई उम्मेद्वार बनाउने सहमति भइसकेको हो। कांग्रेसले एमाले प्रदेश सभाबाट राजीनामा दिई आफ्नो पार्टी प्रवेश गरेका दीर्घनारायण पाण्डेलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने निर्णय लिएको छ। उहाँ विपक्षी गठबन्धनका साझा उम्मेद्वार हुनुहुनेछ। नेता नेपालको प्रस्तावमा देवकोटालाई उम्मेद्वार बनाउने सहमति गरेर कांग्रेस र माओवादी केन्द्रले बागमतीमा एमाले विरुद्ध एमालेलाई नै अगाडि सारेका छन्। यो निकै रणनीतिक कदम हो। यसले ओलीलाई उहाँकै पार्टी भित्रबाट बलियो दबाब दिन्छ। कांग्रेसका एक नेताले भनेका छन्, विपक्षी गठबन्धनले भने उम्मेद्वार जसलाई बनाए पनि एमालेकै असन्तुष्ट पक्ष खनाल नेपाल समूहबाटै उठाउने निर्णय गरिसकेको छ। माओवादीका स्थायी कमिटी सदस्य देव गुरुङले तीनै दलका शीर्ष नेताहरूबीच यस विषयमा मोटामोटी सहमति भएको समेत बताउनु भएको छ। एमालेका माधव पक्ष कांग्रेस र हामी गठबन्धन बनाएर चुनावमा जाने सहमति भएको छ। त्यसमा शीर्ष नेताहरूबीच खिमलाल देवकोटालाई उम्मेद्वार बनाउने विषयमा मोटामोटी सहमति समेत भएको छ। गुरुङले भन्नुभयो, थप छलफल र सहमति हुन अझै बाँकी नै रहेको छ। सम्भवतः उहाँ नै उम्मेद्वार बन्नुहुन्छ होला। उहाँले तीन दलको गठबन्धनमा जसपाको बाबुराम भट्टराई र उपेन्द्र यादव पक्ष पनि जोडिन सक्ने सम्भावना समेत रहेको बताउनु भएको छ। महन्त ठाकुर लगायत नेताले के गर्ने भन्ने विषयमा ठोस निर्क्युल भई नसकेको हुँदा जसपाले के गर्छ भन्ने बारेमा अहिले नै बोल्न नसकिने समेत उहाँको भनाइरहेको छ। यसअघि माओवादी केन्द्रका तर्फबाट चुनाव जितेका रामबहादुर थापा बादलले पार्टी छाडेर एमालेमा प्रवेश गरेपछि पार्टीले उहाँलाई कारबाही गरेको थियो। बादल कारबाहीमा परेपछि उक्त राष्ट्रिय सभा पद रिक्त रहेको छ। एमालेको गत 10 वैशाखमा बसेको 10औं महाधिवेशन आयोजक कमिटी बैठकमा उपनिर्वाचनमा बादललाई नै उम्मेद्वार बनाउने विषयमा छलफल भएको थियो। एमाले नेता प्रदीप गेवालीले बादल नै उम्मेद्वार हुने सम्भावना रहेको बताउनु भएको थियो। यद्यपि अहिलेसम्म औपचारिक रूपमा निर्णय भने भइसकेको छैन। आगामी 6 जेठमा हुने मतदानका लागि निर्वाचन आयोगले यसअघि नै कार्यतालिका प्रकाशन समेत गरिसकेको छ, जस अन्तर्गत 21 वैशाखमा मतदाता नामावली प्रकाशन तथा दाबी विरोधको समय तोकिएको थियो। कोरोना महामारी नियन्त्रणमा नेपाली सेना थप सक्रिय हुने तयारीमा रहेको छ। जंगी अड्डाले 2072 यता अवकाश प्राप्त स्वास्थ्यकर्मी सैनिकलाई अलर्ट रहन निर्देशन समेत दिइसकेको छ। सेनासँग 6 वर्षको अवधिमा अवकाश पाएका करिब 350 स्वास्थ्यकर्मी सैनिक रहेका छन्। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले कोरोना संक्रमण नियन्त्रणको अभिभारा सेनामा आउने अवस्था देखिएपछि अवकाश प्राप्त स्वास्थ्यकर्मी सैनिकलाई तयारी अवस्थामा रहन निर्देशन दिएको जानकारी दिनुभयो। कोरोना संक्रमणको दर बढ्दै गएको छ। महामारी नियन्त्रण गर्ने अभिभारा सेनामा आउन सक्ने अवस्था देखियो। त्यसैले अवकाश प्राप्त स्वास्थ्यकर्मी सैनिकलाई तयारी अवस्थामा रहन भनेका छौं, उहाँले भन्नुभयो। सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार महामारी नियन्त्रणमा सघाउने उद्देश्यले 2072 सालपछि अवकाश प्राप्त स्वास्थ्यकर्मीहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको हो। हाल सेनासँग बहालवाला स्वास्थ्यकर्मी सैनिक 2300 को संख्यामा रहेका छन्। कोरोना संक्रमणको दर बढ्दै गएको र महामारी नियन्त्रण गर्ने अभिभारा अब सेनामा आउन सक्ने अवस्था देखिएकै कारण अवकाश प्राप्त स्वास्थ्यकर्मी सैनिकलाई तयारी अवस्थामा रहन निर्देशन दिएको सैनिक प्रवक्ता पौडेलको भनाइरहेको छ। यसैबीच कोरोना संक्रमणबाट बुधबार 58 जनाको मृत्यु भएको छ। यो संख्या एकै दिन मृत्यु हुने हालसम्मकै धेरै हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 8659 जनामा संक्रमण देखिएको छ। 20756 जनाको पीसीआर परीक्षण गर्दा 8605 र 616 जनाको एन्टिजेन परीक्षण गर्दा 54 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार काठमाडौँ उपत्यकामा मात्रै 4825 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 3849, ललितपुरमा 518 र भक्तपुरमा 458 जनामा संक्रमण पुष्टि भएको छ। अहिले देशभर 66352 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरू मध्ये 4764 जना संस्थागत आइसोलेसनमा र 61,588 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1993 जना संक्रमण मुक्त समेत भएका छन्।
कोरोना संक्रमितले अस्पतालमा बेड नपाएको गुनासो बढिरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने 58% आइसियु बेड खाली रहेको जनाएको छ। मन्त्रालयको दैनिक अद्यावधिक तथ्याङ्क अनुसार देशभर कोरोना संक्रमितका लागि छुट्याइएका 1423 बेड मध्ये 600 र 580 भेन्टिलेटर मध्ये 156 वटा बुधबार भरिएका छन्। भेन्टिलेटर 73.25% खाली देखिएका हुन्। काठमाडौँ उपत्यकामा हाल 190 जना आइसियु र 63 जना भेन्टिलेटरमा रहेका छन्। सरकारी तथ्याङ्कले अधिकांश आइसियुको बेड र भेन्टिलेटर खाली रहेको देखाउँछ, तर अर्कोतर्फ आइसियु र भेन्टिलेटर नपाएर बिरामीको मृत्यु भइरहेको तीतो यथार्थ रहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले भन्नुभयो, यसले अस्पताल र स्वास्थ्य मन्त्रालय बीच तालमेल नमिलेको समेत देखाउँछ। सरकारी संरचनामा आइसियु र भेन्टिलेटर खाली भए पनि नरहेको देखाउँदै कमिसनका लागि निजी अस्पताल पोस्ने उपाय अपनाइएको हुन सक्ने पनि उहाँले बताउनु भएको छ। अस्पतालमा राख्न नखोजेर मान्छे भगाएको जस्तो समेत देखिन्छ। जे भए पनि केही न केही त गडबडी छ उहाँले भन्नुभयो। राजधानीका केही सरकारी अस्पतालमा बुधबार सम्पर्क गर्दा आइसियु र भेन्टिलेटर खाली नरहेको जानकारी प्राप्त भयो। उपत्यका बाहिरका ठूला शहरमा समेत सघन उपचारका लागि स्थान अभाव रहेको सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरूले बताएका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा बुधबार राति आइसियु चाहिने 3 जना बिरामी पालो कुरिरहेका थिए भने त्यहाँ सबै भेन्टिलेटर प्याक थियो। एक चिकित्सकले भने आइसियु र भेन्टिलेटरको सरकारी तथ्याङ्कमै गडबडी रहेको हुन सक्ने बताउनुभयो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले निजी क्षेत्रलाई सरकारले कोभिड उपचारका लागि कडाई गर्न नसकेको पनि बताउनु भएको छ। निजीले आइसियु र भेन्टिलेटर खाली भए पनि बिरामी भर्ना गर्न मानिरहेका छैनन्। धेरै बिरामी आर्थिक हैसियत हेरेर भर्ना गर्ने गरेका छन् उहाँले भन्नुभयो। आइसियु र भेन्टिलेटर आवश्यक कोरोना संक्रमित अझ बढ्ने चिकित्सकहरू बताउँछन्। कोरोनाको दोस्रो लहर मत्थर नभएसम्म सघन उपचार आवश्यक रहेको बिरामीको संख्या बढ्ने उनीहरूको आकलन समेत रहेको छ। धेरै जटिल अवस्थामा पुगिसकेका कोरोनाका केसहरू पछिल्लो समय बढी मात्रामा अस्पताल आइरहेको त्रिवी शिक्षण अस्पतालको कोभिड व्यवस्थापन समितिका संयोजक डाक्टर सन्त कुमार दासले बताउनुभयो। उपत्यका लगायतका ठूला शहरमा कोभिडको दोस्रो लहर जारी रहँदासम्म आइसियु बेड र भेन्टिलेटर पाउन गाह्रो नै हुने देखिएको उहाँले बताउनु भएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोरोना संक्रमितको उपचारमा बढी शुल्क लिएको आरोपमा 2 अस्पताललाई स्पष्टीकरण सोधेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले काठमाडौँ मेडिकल कलेज सिनामङ्गल र धुम्बा राहीको हेम्स अस्पताललाई 24 घण्टे स्पष्टीकरण सोध्नु भएको हो। यी 2 अस्पतालले संक्रमितको उपचार गर्दा चर्को शुल्क असुलेको उजुरीका आधारमा स्पष्टीकरण सोधिएको पराजुलीले बताउनुभयो। दुवै अस्पतालका पदाधिकारीलाई प्रशासनमा बोलाएर चर्को शुल्कबारे लिखित स्पष्टीकरण सोधेका छौं उहाँले भन्नुभयो। देश नै महामारी विरुद्ध जुटिरहेका बेला संक्रमितबाट अस्पतालले चर्को शुल्क असुल्नु अपराध हो। त्यस्ता गलत काम हुन नदिन निर्मम रूपमा प्रस्तुत भएका छौं र हुनेछौं उहाँले दोहोर्याउनु भयो। प्रशासनमा उपस्थित भएका दुवै अस्पतालका सञ्चालकसँग होटल र रेस्टुरेन्ट जस्तो सुविधाका आधारमा मनलाग्दी शुल्क असुल्ने ठाउँ अस्पताल नभएको भन्दै सरकारले तोकेको शुल्क विपरीत रकम असुले कारबाही गरिने प्रमुख जिल्ला अधिकारी पराजुलीले चेतावनी समेत दिनुभएको छ। अस्पतालका सञ्चालकले सुविधा शुल्क तिरेर उपचार गर्न बिरामीले चाहेमा सोही अनुसारको व्यवस्था गरेको भन्दै आफूले लिएको शुल्कको बचाउ समेत गरेका थिए। प्रजिय पराजुलीले सरकारले जारी गरेको शुल्क र आदेश पालना गर्न निर्देशन समेत दिनुभएको छ। आदेश विपरीत गए कारबाही भोग्न तयार हुन समेत चेतावनी दिएको उहाँले बताउनुभयो। हेम्सको जनरल बेडमा एक दिनको 7,000 रुपैयाँ तिर्नुपर्ने बाध्यता रहेको छ। आइसियुमा 22,000 सम्म लिने गरेको छ। डाक्टरले एकपल्ट भिजिट गरेको 1,500 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। त्यस्तै काठमाडौँ मेडिकल कलेजले कोभिड क्याबिनको शुल्क 20,000, डिलक्सको 25,000, सुपर डिलक्सको 30,000 रुपैयाँ निर्धारण गरेको छ। कोरोना महामारी तीव्र रूपमा फैलिएर अस्पतालमा बेड नै पाउन मुस्किल परिरहेका बेला निजी अस्पतालहरू भने लुटमा सक्रिय देखिएका छन्। केही अस्पतालहरूले सूचना नै जारी गर्दै शुल्क बढाएका छन् भने बेडको शुल्क लगायत उपचार शुल्क पनि अहिले नै महँगो बनाएका छन्।
लुम्बिनी प्रादेशिक अस्पताल परिसरमा उपचार सेवा लिन पुगेका दर्जनौं बिरामीहरू अहिले छटपटाउने स्थिति आइपरेको छ। आकस्मिक कक्षको भुइँमै संक्रमितलाई राखेर उपचार गर्नुपर्ने अवस्था सृजना भएको छ। सिकिस्त बिरामी भएपछि कहाँ जाने, यसको एउटै जवाफ हुन्छ अस्पताल। तर अहिले अस्पताल पुगेका धेरै कोरोना संक्रमितले उपचार सेवा पाउन नै सकेका छैनन्। अस्पताल परिसरमा उपचार सेवा लिन नपाएका बिरामीको बिचल्ली र आफन्तको छटपटी देख्न सकिन्छ। मंगलबार र बुधबार लुम्बिनी प्रादेशिक अस्पतालमा यस्तै दृश्य देखियो। कोरोना संक्रमित बुबाको उपचारमा आएका पश्चिम नवलपरासीको सराबल 7 का नरेन्द्र केवटले अस्पताल आएर पनि उपचार नपाएको पीडा असह्य हुने प्रतिक्रिया दिए। पापा बोल्नै नसक्ने अवस्थामा हुनुहुन्छ, हामी टुलु मुख हेर्दैछौँ। उहाँले भन्नुभयो, अस्पतालकै आँगनमा बसेर पनि उपचार गराउन सकेका छैनौं। नरेन्द्रका बाबु 60 वर्षीय रामप्रसादलाई 6 दिनदेखि लगातार ज्वरो आएको थियो। 4 दिन अघि परीक्षण गर्दा कोरोना देखियो। अचेत हुने गरी ज्वरो आउने, काप्ने र श्वास फेर्न गाह्रो हुने भएपछि आफन्तले सोमबार परासी स्थित पृथ्वी चन्द्र अस्पताल पुर्याएका थिए। तर बेड नभएको भन्दै अस्पतालले गेटबाटै फर्काइदियो। सिकिस्त बिरामीलाई मंगलबार बिहानै लुम्बिनी प्रादेशिक अस्पताल ल्याइयो, तर यहाँ पनि भर्ना पाइएन। आकस्मिक कक्षमा छिर्न समेत साँझसम्म पालो कुर्नु परेको थियो। यस्तै रूपन्देहीको तिलोत्तामा 3 का विष्णु भट्टराई लुम्बिनी प्रादेशिक अस्पताल परिसरमा भगवान पुकार्दै भेटिनुभयो। आकस्मिक कक्ष बाहिर उहाँका 52 वर्षीय बाबु कोरोना संक्रमित भएपछि मृत्युसँग लड्दै हुनुहुन्थ्यो। आइसियुमा राख्नुपर्ने बिरामीलाई इमर्जेन्सीमा छिराउन पनि सकिएन। उहाँले भन्नुभयो, 1 साता अघि उहाँमा संक्रमण देखिएको थियो। घरमै आइसोलेसनमा बसेका बेला 2 दिन अघि सिकिस्त बन्नुभयो। नगरका स्वास्थ्य कर्मीले आइसियु सहितको अक्सिजन कक्षमा लैजान सुझाव दिए। सुरुमा भैरहवाको भीम अस्पताल मेडिकल कलेज हुँदै मणिग्रामको क्रिम्सन अस्पतालमा लग्यौं। छोरा विष्णुले भन्नुभयो, कतै सेवा नपाएपछि यहाँ ल्याएका हौं, यहाँ पनि यस्तै भयो। मंगलबार लुम्बिनी प्रादेशिक अस्पताल परिसरमा उपचार सेवा लिन नपाएका दर्जनौं बिरामी छटपटाइरहेका थिए। कोही आकस्मिक कक्षमा छिर्न पालो कुर्दै थिए, कोही भर्ना पाउन हार गुहार गर्दै थिए। अस्पतालमा ठाउँ नै नपाएपछि बुटवल कालिका नगरका गजेन्द्र केसरीले सिकिस्त बिरामी पत्नीलाई घर फर्काउनु भयो। श्वास फेर्न गाह्रो छ, तर सबै अस्पतालमा फोन गरे, कतै ठाउँ पाइन। उहाँले भन्नुभयो, जे हुन्छ घरमै हुन्छ भनेर फर्काउन लागेको हुँ। आकस्मिक कक्षमा भर्ना भएका बिरामीले थप उपचार नपाउँदाको छटपटी अझ दर्दनाक थियो। त्यसमध्येकी हुन् कञ्चन गाउँपालिका 4 की 27 वर्षीय महिला। उनी आकस्मिक कक्षको रेड जोनमा अन्तिम अवस्थामा थिइन्। बाँच्ने आशा मारेका आफन्त उनको जीव सुमसुम्याउँदै भेटिए। 3 दिन अघि अस्पताल ल्याइएकी उनी बोल्न सक्दिनथिन्। अक्सिजनले मात्रै सुधार नभएपछि चिकित्सकले आइसियु सेवाले मात्रै बचाउन सक्ने बताएका थिए। पति शमशेर विकले पोखराको चरक अस्पतालमा आइसियु 1 बेडको जोहो समेत गरेका थिए, तर लैजान हेलिकप्टर भाडामा नपाएको बताए। गम्भीर अवस्था छ, एम्बुलेन्सबाट पुर्याउन सकिँदैन रे। उनले भने, न यहाँ आइसियु छ, न त बिरामीलाई अन्त लान सक्ने अवस्था नै छ। अस्पतालमा 7 बेडको फिभर क्लिनिक सहित 30 बेडको आकस्मिक कक्ष छ, तर मंगलबार आकस्मिकका 47 सहित 53 जना कोरोना संक्रमित भरिएका थिए। उता बाँकेमा पनि कोरोना संक्रमितहरूले उपचार नपाउने स्थिति आइपरेको छ। बेड र अक्सिजन अभाव भएपछि बाँकेका अस्पताल संक्रमितलाई फर्काउन बाध्य भएका छन्। शिक्षण अस्पताल कोहलपुरबाट दैनिक 2-3 जना संक्रमित नपाएर फर्किने गरेको अस्पतालका चिकित्सक डाक्टर देवेन्द्र आचार्यले बताउनुभयो। उहाँका अनुसार कतिपय भर्ना भएका बिरामीका आफन्तले आफ्नै प्रयासमा अक्सिजन जोहो समेत गरेका छन्। अस्पतालमा बेड थपिए पनि अक्सिजन पर्याप्त नहुँदा बिरामी फर्काउन बाध्य भएको उहाँले सुनाउनुभयो। सिकिस्त बिरामी आउँदा पनि अक्सिजन अभाव छ, त्यसैले भर्ना लिन सक्दैनौं। उहाँले भन्नुभयो, लाचार भएर फर्काउनु बाहेक अरू विकल्प नै हामीसँग छैन। महामारीका बेला अस्पतालमा आएका बिरामीलाई स्रोतको अभाव देखाएर जहाँसुकै जा भन्नु अस्पतालको गैर जिम्मेवारीपन भएको एडभोकेसी फोरम बाँकेका संयोजक बसन्त गौतम बताउनुहुन्छ। अस्पतालको अनुगमनमा समेत पुगेका उहाँले बिरामी राख्ने बेड खाली छन्, तर अक्सिजन नभएर भर्ना नलिएको सुनाउनुभयो। यसमा सरकारले बेलैमा स्रोत र साधन उपलब्ध गराउन नसक्नु कमजोरी भएको समेत उहाँले बताउनुभयो। अर्कोतर्फ निजी अस्पतालले व्यवसायमुखी नभई सेवामुखी धारणा पनि राख्न जरुरी
जरुरी रहेको उहाँको भनाइ छ। सुरुमा शिक्षण अस्पतालले 300 बेड क्षमताको कोभिड अस्पताल बनाउने सरकार समक्ष प्रतिबद्धता समेत जनाएको थियो। अहिले बेड जडान गरेपछि अक्सिजनको माग गरेको हो। अस्पतालमा बेड व्यवस्थित रूपमा राखिएको छ। अहिले 127 जना संक्रमितलाई भर्ना गरेर उपचार गरिरहेको चिकित्सक आचार्यले बताउनुभयो। नयाँ बिरामी भर्ना गर्ने बित्तिकै अक्सिजन अपुग हुने उहाँले बताउनु भएको छ। अस्पतालमा 18 वटा ठूला सिलिन्डर बराबर क्षमता भएको लिक्विड ट्याङ्की छ। त्यो ट्याङ्कीको अक्सिजन खपत भइसकेको अस्पतालका प्रमुख को भनाइ छ। अस्पतालका प्रमुख सुरेश कनौडियाले त्यो ट्याङ्कीको अक्सिजन खपत भइसकेको सुनाउनु भयो। भर्ना भएका बिरामीलाई अक्सिजन पुर्याउन धौधौ भइरहेका बेला नयाँ बिरामी थप गर्न नसकिने उहाँको भनाइ छ। सरकारी तथा निजी अस्पतालमा अक्सिजनको चरम अभाव भएका बेला कोरोना संक्रमित र अन्य बिरामी छटपटाइरहेको अवस्थामा धनगढीकै ठूला औषधि व्यापारीले भने सिलिन्डर लुकाएर कालोबजारी गरिरहेको पाइएको छ। सुदूरपश्चिमको स्वास्थ्य क्षेत्रमा मेडिकल सामग्री आपूर्तिमा दशकदेखि एकलौटी जस्तै काम गर्दै आएको अमित मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेतले सिलिन्डर गोदाममा लुकाएको चर्चा चलेपछि छापा मार्दा 60 वटा सिलिन्डर भेटिएको थियो। जिल्ला प्रशासन कार्यालय कैलाली, प्रहरी र वाणिज्य कार्यालय सहितका प्रतिनिधिले बस्नेतको गोदाममा बुधबार छापा मारेका थिए। बस्नेतले अन्य सिलिन्डर पनि लुकाएर राखेको अनुमान गरिएको छ। खरिद बिक्रीका लागि सबै कागजात 3 दिनभित्र पेश गर्न बस्नेतलाई भनेका छौं, वाणिज्य कार्यालयका प्रमुख कमल पुनले भन्नुभयो। बस्नेतले आफू सुदूरपश्चिममा मेडिकल क्षेत्रको ठूलो आपूर्तिकर्ता भएकाले अक्सिजन सिलिन्डर मौजात हुनु स्वाभाविक भएको बताउनु भएको छ। म कहाँ नभए कोसँग हुन्छ त? उहाँले भन्नुभयो। क्षेत्रीय मेडिकल स्टोर, सेती प्रादेशिक अस्पताल र पहाडी जिल्लाका सरकारी अस्पतालमा विगतदेखि नै मैले माग अनुसारको अक्सिजन उपलब्ध गराउँदै आएको छु उहाँले भन्नुभयो। डडेलधुरा स्थित अमरगढी नगरपालिकाका प्रमुख विपिन ओझाले मंगलबार बस्नेतसँग अक्सिजन सिलिन्डर खरिद गर्न खोज्दा प्रति सिलिन्डर 40,000 पर्ने बताउनु भएको सुनाउनु भयो। डडेलधुराका 5 वटा पालिकाले 20-20 वटा सिलिन्डर खरिद गर्ने सल्लाह गरेर बस्नेतसँग कुरा गरेका थियौं। ओझाले भन्नुभयो। बस्नेतले हामीसँग 40,000 का दरले चाहिए जति सिलिन्डर उपलब्ध गराउन सक्ने बताउनु भएको थियो। व्यापारीका अनुसार नयाँ किन्नु परे प्रति सिलिन्डर सरदर 15,000 रुपैयाँ मात्रै पर्छ। ग्यास मात्रै भरेको 800 रुपैयाँदेखि 1,000 सम्म पर्ने गरेको छ। बस्नेत भने अहिलेको अवस्थामा रेटको कुरै नहुने बताउनुहुन्छ। अहिलेको अवस्थामा प्रति सिलिन्डरको दर सोध्दै नसोध्नुस्, जतिमा बिक्री गर्न सकिन्छ उहाँले भन्नुभयो। हिजै मात्र मैले जीआईजेडलाई 90 वटा सिलिन्डर बिक्री गरेको हुँ। बस्नेतले आफू व्यापारी भएकाले खरिद बिक्री गर्ने अधिकार रहेको समेत बताउनु भयो। यहाँबाट भारततर्फ पनि बिक्री भइरहेको छ उहाँले भन्नुभयो। मैले भारत पठाएको छैन, यसबीचमा 85 वटा त सेती अस्पताललाई दिएको छु। काठमाडौँ, जनकपुर लगायत जहाँ पायो त्यहीबाट मोलमोलाई गरेर सिलिन्डर धनगढी ल्याउने गरेको पनि बस्नेतको भनाइरहेको छ। अमित मेडिसिन डिस्ट्रिब्युटर्सका बस्नेत विरुद्ध नक्कली कर चुक्ता कागजात पेश गरेर ठेक्का पारेको अभियोगमा 2076 मङ्सिरमा अदालतमा मुद्दा समेत चलेको थियो। उहाँले 2074 माघ 10 गते आन्तरिक राजस्व कार्यालयबाट जारी भएको कर चुक्ताको किर्ते प्रमाणपत्र पेश गरेर 2076 मा गेटा आँखा अस्पतालमा 4 करोड रुपैयाँ भन्दा बढीको औषधि आपूर्तिको ठेक्का लिएको आरोप समेत लागेको थियो। मुद्दा परेपछि फरार रहेका बस्नेतले 2076 माघ 28 गते जिल्ला प्रहरी कार्यालय कैलालीमा आत्मसमर्पण गर्नुभएको थियो। तर उहाँले प्रहरी बस्नु परेन। उहाँलाई प्रहरीले स्वास्थ्य उपचारको बहानामा धनगढीको सीपी अस्पतालमा राखेको थियो। 2076 फागुन 15 मा उहाँ जिल्ला अदालत कैलालीको आदेशमा 1,10,000 रुपैयाँ धरौटी बुझाएर छुट्नु भएको थियो। सम्बद्ध व्यक्तिहरूका अनुसार अहिले पनि औषधि आपूर्तिमा सुदूरपश्चिम भरि बस्नेतकै एक छत्र राज समेत रहेको छ। उता महोत्तरी मोटिहानीकी 54 वर्षीय कोरोना संक्रमित महिला बुधबार दिउँसो प्रादेशिक कोभिड अस्पताल जनकपुरमा भर्ना भएकी थिइन्। अवस्था गम्भीर भएका कारण उनलाई भेन्टिलेटरमा राखियो, तर दिउँसो केही बेर चलेको भेन्टिलेटर बिग्रिएपछि ती महिलाको बिचल्ली भएको छ। सिकिस्त महिलालाई रेखदेख गर्न कुरुवा मा छोरा खटिएका छन्। भेन्टिलेटरले काम नगर्दा आमाको अवस्था बिग्रिन थालेको छोराले बताएका छन्। भेन्टिलेटरका लागि चिकित्सकका अगाडि हार गुहार गर्दा पनि साँझसम्म पहल नभएको पीडित परिवारको गुनासो रहेको छ।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि मकवानपुरका निजी अस्पताललाई पनि कोभिड अस्पतालका रूपमा प्रयोग गर्ने गरी काम अघि बढाइएको छ। यी अस्पताल आइसियु सेवा सहितको हुनेछन्। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले बुधबार मात्रै हेटौँडा 11 स्थित चुरेहिल अस्पतालमा आइसियु सेवा सहितको 25 बेडको कोरोना विशेष अस्पताल सञ्चालन गर्ने निर्णय गरेको हो। दोस्रो कोरोनाको लहर तीव्र बन्न नदिन सरकारले वैशाख 16 देखि निषेधाज्ञा गरेपछि केही दिन हरियो तरकारी तथा मासुको मूल्य छोई नसक्नु भएको थियो। पर्याप्त आयात हुँदा समेत तरकारीको भाउ आकाशिएको थियो। काठमाडौँ उपत्यकाबाट धेरै मान्छे आफ्नो जिल्ला गएपछि यहाँ खपत घट्दा पछिल्लो समय भने तरकारीको मूल्यमा भारी गिरावट आएको छ। आयात परिणाम पनि घटेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। तरकारीको भाउ निरन्तर घट्ने क्रममा रहेको समितिको भनाइ छ। सुरुका दिनमा 900 देखि 950 टनसम्म तरकारी कालीमाटीमा भित्रिएको थियो। अहिले क्रमशः घट्दै गएर मंगलबार 650 र बुधबार करिब 500 टन भित्रिएको छ। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, आयातको परिणाम घट्दा पनि मूल्य बढेको छैन, घटिरहेकै नै छ। 2 साता अघि तने बोडी होलसेलमै प्रति किलो 135 रुपैयाँ थियो। बुधबार घटेर प्रति किलो 37 रुपैयाँमा झरेको समितिको तथ्याङ्क छ। मटर कोसा प्रति किलो 155 बाट घटेर 95 रुपैयाँ पुगेको छ। घिउ सिमीको मूल्य पनि 130 बाट घटेर 28 रुपैयाँ भएको छ। तिते करेला किलोको 87 बाट घटेर 18 रुपैयाँमा झरेको छ भने हरियो फर्सी 55 बाट घटेर 28 रुपैयाँ पुगेको छ। मुख्यतया खपतको अवस्था कमजोर देखिएको छ। लाखौं सर्वसाधारणले उपत्यका छाडेका छन्। सूचना अधिकारी श्रेष्ठले भन्नुभयो, केहीले निषेधाज्ञा अघि नै नबिग्रिने तरकारी ठूलो परिमाणमा सञ्चय गरे, जसले गर्दा अहिले भाउ घटिरहेको छ। यसबाहेक अहिले तरकारी उत्पादन हुने सिजन पनि हो। किसानको बारीमा सिमी, बोडी, लौका, भिन्डी, गोलभेडा लगायत तरकारी पर्याप्त छ। यसैले पनि मूल्य घटिरहेको समितिले जनाएको छ। अहिले ब्रोइलर कुखुराको मासुको मूल्य पनि प्रति किलो 100 रुपैयाँले कमी आएको छ। ब्रोइलर कुखुराको मासुको मूल्य 2 सातामा 100 रुपैयाँ घटेको हो। कुखुराको खपत 80% घटेकाले मूल्य निरन्तर ओह्रालो लागेको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघका अध्यक्ष जंग बहादुर बिसीले बताउनु भएको छ। 2 साता अघि संघले प्रति किलो 450 रुपैयाँ मूल्य तोकेको थियो। बुधबारको दर 350 रुपैयाँको छ। उहाँले भन्नुभयो, निषेधाज्ञाले होटल व्यवसाय बन्द भए, जसले गर्दा बजार पनि बिथोलिएको हो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतको पश्चिम बंगाल राज्यको मुख्यमन्त्रीमा नियुक्त हुनुभएकी तृणमूल कांग्रेस पार्टीकी अध्यक्ष ममता बनर्जीले बुधबार मुख्यमन्त्री पदको शपथ लिनुभएको छ। उहाँ तेस्रो पटक मुख्यमन्त्री बन्नुभएको हो। मुख्यमन्त्री पदको शपथ लिएपछि सम्बोधन गर्दै बनर्जीले हालै सम्पन्न चुनावपछि राज्यमा भएका हिंसामा संलग्नमाथि थप कडा कारबाही गरिने बताउनुभयो। बनर्जी पश्चिम बंगालको 21औं मुख्यमन्त्री बन्नुभएको हो। हवस् त यिनै खबर प्रसङ्गसँगै बिहान 6 बजेको मिरमिरे खबर यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। हामीलाई तपाईहरूले www.mirmireonline.com लगइन गरेर हेर्न, सुन्न र पढ्न सक्नुहुन्छ। हवस् त नमस्कार।